नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पठाइएको नागरिकता संशोधन विधेयक राष्ट्रपतिबाट खारेज गराउन विभिन्न बुद्धिजीवी संगठन तथा नागरिक दलहरूले दबाब दिइरहेको अवस्था छ। दबावमूलक विभिन्न कार्यक्रमहरू गर्दा आज पनि काठमाडौँमा विरोध प्रदर्शन तथा सभाहरू पनि भए। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, त्यस्तै नेकपा मसाल, विशेष महाधिवेशन आयोजक समिति, नेकपा बहुमत, नेपाल कम्युनिस्ट पार्टी र संयुक्त क्रान्तिकारी मोर्चा नेपालले पनि नागरिकता विधेयक खारेजीको माग राखी विरोध प्रदर्शन गरेको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ गरेको भन्दै नेपाल विद्यार्थी संघले त्रिचन्द्र क्याम्पसमा विरोध प्रदर्शन पनि गर्यो। प्रदर्शनका क्रममा उनीहरूले क्याम्पस अगाडि राष्ट्रपति भण्डारीको पुतला समेत जलाएका छन्। विरोध प्रदर्शनमा हस्तक्षेप गरेपछि विद्यार्थी र प्रहरी बीच झडपको स्थिति नै भयो। संघीय संसदको दुवै सदनबाट पारित भई नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगे पनि अहिलेसम्म प्रमाणीकरण भने भएको छैन। यिनै सन्दर्भलाई आजको कार्यक्रम इश्यू अफ द डेमा हामी जोड्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी, उहाँ वाम बुद्धिजीवी हुनुहुन्छ र नेपाल राष्ट्रिय प्राध्यापक संगठनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। आज पनि उहाँ विधेयक राष्ट्रपति कहाँ जसरी प्रमाणीकरणका लागि पुगेको छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन भन्ने आवाज उठाउँदै यो विरोधमा सहभागी बन्नुभएको थियो। उहाँहरूको विरोध र दबाव कसरी अगाडि बढिरहेको छ र नागरिकता विधेयक जसरी दुवै सदनले पारित गरेको छ राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन भन्ने आधारहरू के हुन्, यिनै सन्दर्भमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार। अब तपाईँ भनौँ एउटा व्यस्तताकै बिच स्टुडियोमा आइपुग्नु भएको छ। राष्ट्रपति कहाँ अहिले यो नागरिकता विधेयक प्रमाणीकरणका लागि पुगेको छ, तर यहाँहरू भन्नुहुन्छ राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन भनेर। यहाँहरूको दबावमूलक कार्यक्रमहरू कसरी अगाडि बढिरहेछ, सुरुमा यतैबाट जोडौँ। हामीले जब यो नागरिकता विधेयक संसदमा अगाडि पनि यसभन्दा अगाडिको सरकारले, ओली सरकारले पनि यसलाई यसै रूपमा प्रस्तुत गरेका थियो, त्यति बेलादेखि नै हामीले हाम्रा विभिन्न सङ्गठनहरू र पार्टीहरूका माध्यमबाट र विभिन्न वैचारिक सङ्गठन, बौद्धिक सङ्गठनहरू मार्फत हामीले सडक सङ्घर्षहरू गरेका थियौँ। खास गरी नेपाली जनताको हितभन्दा पनि नेपालको राष्ट्रसँग जोडिएको जुन संवेदनशील विषयसँग जोडिएको जुन यो नागरिकता विधेयक छ, यो विधेयकका बारेमा हामीले विभिन्न रूपमा सडक सङ्घर्षहरू, बौद्धिक विमर्शहरू गर्दै आयौँ र त्यसको निरन्तरता अहिले पनि रहेको छ। हामी निरन्तर सङ्घर्षमा छौँ र यो राष्ट्रियता, खास गरी सार्वभौमिक सत्ता र अखण्डतासँग जोडिएको विषय हो भन्ने हामीलाई लागेको छ र त्यसले गर्दाखेरि हामीले यसलाई उठाउँदै आएका छौँ। हजुर, अब यहाँले केही संवेदनशील विषयहरूलाई जोड्नुभयो। अब जस्तो नागरिकता विधेयकको विषयमा यहाँहरूको आन्दोलन अहिले होइन, योभन्दा पूर्ववत सरकारको बेलादेखि नै यहाँले आन्दोलन गरिरहेको परिप्रेक्ष्यमा पनि एक हिसाबले अब तपाईँ प्राध्यापक डाक्टर हुनुभएको हिसाबले अध्ययन अध्यापन क्षेत्रमा हुनुहुन्छ, अर्कोतर्फ यहाँको राजनीतिक पृष्ठभूमि पनि भएको हिसाबले जोड्न चाहे यहाँहरू जस्ता बुद्धिजीवीहरू नै सडक सङ्घर्षमा उद्रिनु पर्ने स्थिति आएको छ। अहिले सरकार सञ्चालन गरिरहेका राजनीतिक दलहरू भनौँ, यद्यपि यहाँहरू पनि राजनीतिक दल नै भएको हिसाबले पनि सरकार सञ्चालन गरिरहेका राजनीतिक दलहरूले अहिले यो विधेयक पारित गरिसक्दा देख्न र बुझ्न नसकेका कुराहरू के छन् र तपाईँले त्यसलाई चाहिँ आवाज उठाइराख्नु भएको छ। मुख्य समस्याहरू के छन् अहिले यो विधेयकमा? यो विधेयक खास गरी हाम्रो मुलुक जहाँ छ, जुन पेरिफेरीमा छ, दक्षिण एसियाको एकातिर चीन छ र अर्कोतर्फ भारत छ, जहाँ जनसङ्ख्याको बृहत्तर सङ्ख्या छ र त्यो मात्रै होइन, त्यससँग जोडिएका थुप्रै चिजहरू छन्। छिमेकीका समस्याहरू पनि छन् र हाम्रा चाहिँ आफ्ना आवत जावतका कुरा पनि छन्, प्रवासनका समस्याहरू पनि छन्। यी सबै जोडिएका कुराहरू छन् र अहिले चाहिँ जुन समय अहिले मात्र होइन, यसभन्दा अगाडि पनि हामीले के देख्छौँ भन्दाखेरि जब राजनीति अलि शिथिल हुन थाल्छ, जब जनताहरू अलि अस्तव्यस्त हुन्छन् अथवा अलि आफ्नो काममा चाहिँ व्यस्त भए जस्तो अथवा राष्ट्रियताका समस्याहरूतिर त्यति सजग र चनाखो नभएको अवस्थामा सत्तामा हुने जुन शक्तिहरू छन्
ती शक्तिहरूले यसलाई यस्ता खास गरी नागरिकता जस्ता विषयलाई संवेदनशील विषय हो भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि यो सानो मुलुक छ, जनसङ्ख्या थोरै छ र धेरै घुसपेट हुने, यो आन्तरिक घुसपेट पनि र देशैभित्रको जुन नेतृत्व तह छ, राजनीतिक नेतृत्व जसलाई हामीले भन्छौँ, त्यो पनि आफ्नो चाहिँ स्थिरताको निम्ति, आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति यस्ता विषयहरूलाई भित्री रूपमा उठाउने गर्छन्। भित्री रूपमा उठाउने गर्छन् मात्र होइन कि यसलाई आधार बनाएर सत्तामा चाहिँ हालिमुहाली गर्ने, यसले पार्ने जुन दीर्घकालिक असर छ, प्रभाव छ, त्यो प्रभावलाई लुकाउने र चाहिँ के छ भन्दाखेरि यसलाई बाहिरी सतहमा ल्याएर आफ्नो स्वार्थपूर्ति गर्ने हिसाबमा यस्ता विषयहरूलाई ठीक छ। यो सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूको स्वार्थ थियो, उनीहरूले मिलिजुली यो नागरिकता विधेयकलाई पारित गरे, यो यही हो यहाँहरूको गुनासो। तर यो नागरिकता विधेयक पारित हुँदै गर्दाखेरि राष्ट्रपतिले प्रमाणीकरण नै गर्नु हुँदैन भन्नका लागि चाहिँ कुन कुन कुरा, कुन कुन आधार चाहिँ राष्ट्रघातको छन्, त्यो नभइकन यो विधेयक चाहिँ प्रमाणीकरण राष्ट्रपतिले गर्नु हुँदैन भन्ने यहाँहरूको मुख्य आवाजहरू, मागहरू र अब्जेक्सनहरू चाहिँ के हो? यसले त एक त के छ भन्दाखेरि यो अब तत्कालै निर्वाचन हुँदैछ, गठबन्धन सरकार हो। एउटा त यो सरकार, यो संसदीय जुन संरचना छ, त्यो संरचना र सरकारको जुन चाहिँ बनोट छ, त्यो बनोटले यति बेला चाहिँ यसलाई उठाइनु हुन्न भन्ने हामीलाई एउटा लाग्यो, एउटा गलत समय हो। र अर्को कुरा, यसको कन्टेन्टको कुरा गर्दाखेरि, यसको विषयवस्तुको कुरा गर्दाखेरि के देखिन्छ भन्दाखेरि संसारमै नभएका कुराहरू जस्तो यसभित्र अन्तर्भूत गरिएको छ, समावेश गरिएको छ। जस्तो बिहे गरेपछि सहज रूपमा चाहिँ सहज रूपमा भन्दाखेरि आजै दिने जस्ता, तत्कालै दिने जस्ता कुराहरू जो संसारभरि यस्तो देखिँदैन। यो त डरलाग्दो समस्या हो। अहिले देख्दाखेरि सामान्य कुरा जस्तो लाग्छ, तर चाहिँ ठुलो बृहत्तर जनसङ्ख्या भएको पेरिफेरीमा एउटा सानो मुलुकमा त्यस खालको चाहिँ जुन विधि बनाइयो भनेदेखि त्यसले देशको कोही विवाह गरेर एउटा बुहारी भित्रिएपछि भनौँ न, होइन, विदेशी महिलासँग एउटा नेपाली पुरुषले बिहा गरे खण्डमा जसरी नागरिकता दिनुपर्छ भन्ने प्रावधान राखेको छ, त्यो गलत हो। त्यो एउटा त सुन्नुहोस्, एउटा त्यो गलत छ। अर्को कुरा के छ भन्दाखेरि यसले जो चाहिँ तराईदेखि लिएर हिमाली भेगसम्मका जुन साँच्चीकै जुन उत्पीडित दलित अथवा चाहिँ जुन निम्न वर्गका मानिसहरू छन्, ती मानिसहरूलाई नागरिकता दिनुपर्ने कुरालाई यसले चाहिँ ग्राह्यता दिएको छैन। यसले त निश्चित बिन्दुहरू तोकेको छ जसले आफूलाई फाइदा हुन्छ। सत्ताको यति बेला सत्ता षड्यन्त्रसँग जोडिएको कुरा छ यो, किन भन्दाखेरि खास गरी आत्मसमर्पणकारी जुन राजनीतिक तत्त्वहरू छ, त्यो तत्त्वहरूले नै यसलाई प्रधान विषय बनाएको छ। त्यहीँनिर गडबड छ। त्यसले गर्दाखेरि आधारभूत रूपमा नेपाली मानिसहरूले नागरिकता पाउनुपर्छ, तर त्यसलाई यसले जोड दिँदैन। यसले त केलाई जोड दिन्छ भन्दाखेरि तपाईँ विदेशी नागरिकहरूलाई कसरी भित्र्याउने, उसलाई राजनीतिक तहमा कसरी नेतृत्व तहमा लैजाने, उसलाई यहाँको चाहिँ जुन आर्थिक जुन संरचना छ त्यो संरचनाको माथिल्लो स्तरमा कसरी पुर्याउने भन्ने यसको निहितार्थ छ। त्यसमा चाहिँ संसद र सरकारमा विदेशी नागरिकको चाहिँ स्थान हुने, हालेमुहाले हुने डर देख्नुहुन्छ यहाँले? मात्र त्यति डर होइन, त्यो हुन्छ। तपाईको त्यो मात्रै होइन, अहिले तपाईको संसारभरि नै हामीले बङ्गलादेश हेरौँ, पाकिस्तान हेरौँ, भारत हेरौँ, युरोपका विभिन्न मुलुकहरू हेरौँ, त्यहाँ यस खालको सहज प्रवेशन छैन। नागरिकता प्राप्तिको यति सहजता छैन। अझ यो नव उदारवादबाट प्रभावित जुन अहिलेको विश्व छ, त्यो विश्वमा त हामी जस्ता मुलुकहरू यो नागरिकताको लागि खुला होइन कि मुट्ठी खुला होइन कि मुट्ठी बन्द गर्नुपर्ने। किन भन्दाखेरि यो त हातै भाँचिने पो समस्या छ। तपाईले मुट्ठी बन्द गरेर जानुपर्ने, यो त खुला गर्दाखेरि त हातै भाँचिदिने जस्तो हामी आफैको हाम्रो समग्र अस्तित्व जुन छ त्यो अस्तित्व समाप्त पार्ने नियतका साथ आत्मसमर्पणकारीहरू
सार्वभौमिकता विरोधीहरू, अखण्डता विरोधीहरू, राष्ट्र विरोधीहरू अहिले लागिरहेका छन् र यो निरन्तरतामा आएको छ। यो मैले तत्कालै अहिले मात्रै भन्दिनँ। अहिले जसरी संसदका विपक्ष र पक्षवालाहरू जसरी फरक फरक ध्रुवमा उभिएको जस्तो जस्तो देखिन्छ, तर त्यो होइन। त्यो केवल देखावटी, त्यो केवल एउटा चाहिँ नाटकीयता। तर पक्षमा बसे पनि सरकारको विपक्षमा बसे पनि यी दुईटै पक्षलाई सञ्चालन गर्ने एउटा शक्ति चाहिँ छ भन्न खोज्नुभयो यहाँले। बाहिर बसेर होइन, बाहिर बसेर त छ। बाहिर बसेर भन्दा पनि यिनीहरू आफैमा पालित पोषित जो चाहिँ के छ भन्दाखेरि यहाँको समग्र अस्तित्वलाई समाप्त पार्न चाहन्छ, सार्वभौमिक अखण्डतालाई। तपाईँले यति धेरै समस्याहरू देखाउँदै गर्दा राजनीतिक दलभित्र यी कुराहरू जनताले बुझेका छन् कि छैनन्? हुँदो रहेछ के भन्दाखेरि जनताले त बुझिरहे त यी कुराहरू उठाइरहेछ नि त। भिन्न भिन्न कोणबाट त उठिया छन् नि कुरा। जस्तो सडकमा आएका छन् जनताहरू, केही बौद्धिक रूपमा विमर्श पनि भएको छ, चर्चा परिचर्चा भएका छन्, भिन्न भिन्न कोणबाट भएका छन्। यो हुनुमा चाहिँ जनतामा केही सचेतनता छ। यो राष्ट्रप्रतिको माया, यसको सार्वभौमिकताप्रतिको माया हामीले देख्छौँ नि। महाकाली, लिपुलेक, कालापानीका यी जुन सन्दर्भहरू थिए हिजोदेखि आएका, बिप्पा पनि भनौँ न, अझ एमसिसी पनि भनौँ न, त्यति बेलादेखि नै, त्योभन्दा अझ अगाडिदेखि नै जुन मुलुकलाई आघात पार्ने, मुलुकलाई समाप्त पार्ने, मुलुकको अस्तित्वलाई नामेट पार्ने जति सत्ताधारीहरूबाट जुन विभिन्न किसिमका गुह्य सन्धिहरू हुन्छन्, दुरवी सन्धिहरू हुन्छन्, ती सन्धिहरूका विरुद्धमा सडकमा आएको छ त मानिस। तर हुँदो के रहेछ भन्दाखेरि सत्तामा पुगिसकेपछि मानिस फरक स्वरूपको देखिँदो रहेछ। त्यहाँ नपुगिन्जेल विचार एउटा हुँदो रहेछ। सत्तामा पुगिसकेपछि मान्छेको विचार र उसले गर्ने व्यवहारमा पनि फरक पर्दै जान्छ। होइन, हामी त्यहाँनिर के रहेछ त्यो? होइन, हामी कहाँ मैले समग्रमा भन्दिनँ। फेरि सडकमा हुनेहरू पनि सबै सुन्दरै छन्, सबै राम्रै छन्, सबै राष्ट्रवादी नै छन्, देशभक्त नै छन्, देशलाई माया गर्नेहरू छन्। त्यो मैले भनेको होइन कि हाम्रो जुन अहिले सत्तामा जुन हालिमुहाली गर्ने जुन तत्त्वहरू क्रियाशील छन्, ती तत्त्वहरूको उद्भवको पृष्ठभूमि, तिनको विकासको पृष्ठभूमि यस्तो छ। तपाईँले अहिले देखिहाल्नुहुन्छ, योभन्दा पूर्ववर्ती जुन सरकार थियो, त्यो सरकार संसदीय सरकार, संसदमै थियो नि त त्यही सरकार। त्यो सरकारले पनि यही कुरा त ल्यायो नि, यही कुरा ल्यायो। तर अब चुनाव आइरहेछ, केही त चाहिँ बेच्नु पर्यो, माल बेच्नु पर्यो। नागरिकताको विषयलाई प्रतिपक्षमा बसेको नेकपा एमाले चुनावी एजेन्डा बनाएर राष्ट्रवाद बनाएर अगाडि बढ्न खोज्दैछ। माल बनाइरहेछ। माल बनाउने कुरा छ। सत्तामा बस्ने पक्ष र प्रतिपक्षले एउटाले पास गरेर माल बनाइरहेछ, अर्कोले चाहिँ सत्तामा बसेका विपक्षमा बसेर त्यसलाई चाहिँ मधेसी जनताको मुद्दालाई सम्बोधन गरेको हो हामीले भन्छ सत्तापक्षले। चुनावीमा यो बेकारका अर्थहीन कुरा। हिजो सत्तामा चाहिँ लामो यत्रो चाहिँ 15-20 वर्षको दौरानमा यो संवेदनशील विषय हो नि, उठाइनुपर्ने विषय हो। हामीले पनि भनिरहेछौँ, नेपाली जेन्युइन नेपाली जुन मानिसहरू छन् तिनीहरूले नागरिकता प्राप्त गर्नुपर्छ। तर के देखियो भने तपाईँले हामीले के देख्छौँ भन्दाखेरि जेन्युइन जुन मानिसहरू छन् तिनीहरूलाई सत्ताले पाखा पारेको छ। उसले त के चाहन्छ भन्दाखेरि नागरिकताको नाउँमा चुनाव पनि जितौँ, सत्तामा पनि बसौँ, विदेशी शक्ति राष्ट्रहरूको प्रिय मानिस पनि बनौँ, प्रिय सङ्गठन पनि बनौँ भन्ने उसको नियत छ। यो नियत सबभन्दा डरलाग्दो नियत हो। अब यहाँले प्रतिपक्षमाथि पनि प्रश्न उठाउनु भयो। एकातर्फ राष्ट्रपतिले प्रमाणीकरण नगर्दाखेरि या सत्ता गठबन्धनले नै एक हिसाबले एमालेबाट राष्ट्रपति सञ्चालित हो कि भन्ने किसिमको आरोप पनि लगाइराखेको छ। यहाँहरूले राष्ट्रपतिलाई प्रमाणीकरण गर्नु हुँदैन भनेर दबाब पनि दिइराख्नु भएको छ। यस्तोमा राष्ट्रपतिको अबको भूमिका के होला? यहाँ प्रश्न चिन्ह नै खडा भयो नि। राष्ट्रपतिजीको जुन छ भूमिका, हिजो राष्ट्रपतिको अब यो स्पष्ट कुरा छ। हिजो ओली पूर्ववर्ती सरकार भनौँ, खड्गप्रसाद ओलीजीले प्रस्तुत गर्दाखेरि यिनै जो अहिले सत्तामा रहेका जुन शक्तिहरू छन् उनीहरूले विरोध गरेका थियो। आज फेरि चाहिँ के देखिन्छ भन्दाखेरि सत्तामा हुनेहरूले आफ्नो अहमको प्रश्न बनाइरहेछ, जित र हारको
प्रश्न बनाइरहेछन् भनेदेखि विपक्षमा बस्नेले कहीँ न कहीँ दाउपेच पनि गरिरहेछ, अलिअलि विरोध गरे जस्तो पनि देखिन्छ, तर विरोध होइन, ओलीजीहरूको विरोध होइन। तर अब हुनसक्छ के भन्दाखेरि राष्ट्रपतिजीको भूमिका संविधानले जुन दिएछ कहिलेकाहीँ लिङ्गरिङ गर्ने त समय दिएछ नि त उसलाई, उहाँलाई दिएछ। त्यो लिङ्गरिङ गर्ने त्यही विधान मुताबिक संविधान मुताबिक लिङ्गरिङ गरिदिनुहुन्छ। अब त्यो भनेको यही मैले भनेको के भने यो सत्ताको जुन विधानगत संरचना छ यो संरचनाले पार्टीलाई बेइमान बनाइरहेछ, अराष्ट्रिय बनाइरहेछ, देशभक्त विरोधी बनाइरहेछ, सार्वभौमिकता विरोधी बनाइरहेछ। त्यही भएर त ताली बजाउँछ, एमसीसी पास गर्दाखेरि 3 हात उफ्रेर ताली बजाउँछन्, फेरि तिनै मानिसहरू चाहिँ संवाद गर्दाखेरि भाषण गर्दाखेरि विरोध पनि गरिरहेछन्। हामीले देखाए त त्यही त हो नि, बोली र कर्मका बीचमा एकरूपता नहुनु त्योभन्दा ठुलो बेइमानी के हो। हिजो ठिक थियो त्यही अक्षरशः त्यही छ अहिले पनि जो ओलीजीले प्रस्तुत गर्नुभएको थियो, फेरि उनीहरूले विरोध गरे, फरक ठाउँमा हुँदाखेरि फरक गरे। हजुर, तपाईसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नागरिकता विधेयकको विषयमै आज हामी केन्द्रित रहेका छौँ। हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी हुनुहुन्छ। सर, फेरि पनि यहाँलाई स्वागत छ। अहिले हेर्ने हो भने सत्ता गठबन्धनको आडमा दलहरूले थुप्रै असन्तुष्टिहरू भए पनि त्यसलाई सम्बोधन नगरिकन विधेयकहरू एकपछि अर्को पारित गरेको अवस्था देखिन्छ। यहाँले दबाब सृजना गरिराख्नु भएको छ नागरिकता विधेयक चाहिँ पारित भए पनि प्रमाणीकरण अब राष्ट्रपतिले गर्नु हुँदैन भनेर। यहाँको दबाबले काम गर्ला? हामीले नेकपा क्रान्तिकारी माओवादी लगायत जो चाहिँ के छ भन्दाखेरि हिजोदेखि नै जो सङ्घर्षको मैदानमा छन्, यसको मतलब के भन्दाखेरि राष्ट्रहित विपरीत, सार्वभौमिक अखण्डता विपरीत हुने जे जति गतिविधिहरू अथवा विधेयकहरू छन् अथवा त्यस खालका चाहिँ कानुन बनाउने कुरा छन् त्यसका विरुद्धमा जनताहरू सङ्गठित छन् र अगाडि बढिरहेका छन्। नेकपा क्रान्तिकारी माओवादी लगायतका शक्तिहरू पनि अगाडि आएका छन्। अब राष्ट्रपतिजीले पास गर्नु होला अथवा प्रमाणित गर्नु होला नगर्नु होला त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई के लाग्छ भन्दाखेरि राष्ट्रपतिजी यदि यो मुलुकप्रति संवेदनशील हुनुहुन्छ, यदि यो मुलुकलाई माया गर्नुहुन्छ र यो राष्ट्रलाई एकदम दीर्घकालीन रूपमा हानि नोक्सानी गर्ने खालका यस खालका विधेयकहरूलाई सहज रूपमा चाहिँ प्रमाणित गर्नुभयो भनेदेखि मलाई लाग्छ उहाँले त गर्दिन भन्ने हिसाबले दलहरूलाई एकपटकलाई छलफल गर्ने पनि समय दिनुभएको थियो। फेरि जस्ताको तस्तै पारित भएर आयो। त्यसपछि संविधानमा हेर्ने हो भने राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ भन्ने रहेछ नि त। उहाँका लागि अन्य विकल्पहरू संविधानमा उल्लेख रहन्छन्। अब यस्तोमा राष्ट्रपतिले के गर्दा छ? राष्ट्रपतिजीले फेरि पनि यो तेस्रोचोटिसम्म त पठाउन पनि सक्नु होला कि के छ होइन। फेरि पनि हामीलाई के लाग्छ भन्दाखेरि यस्ता गम्भीर विषयहरूमा यो त एक खालको शहीद हुनु पनि तयार हुनु पर्यो नि त मानिसहरू। राष्ट्रपतिले यदि आफूले भनेको एजेन्डामा दलहरूले साथ दिएन भने राजीनामा पनि दिन सक्नु पर्यो। होइन, संसद त तपाईँको के देखिएको छ भने निकम्बा देखिएको छ। एउटा त्यो गीत हुन्छन् नि विभिन्न खालका निकम्बा खालका, वास्तवमा संसद त निकम्बा छ। संसदमा छलफल पनि गर्दैन। उहाँले अगाडि पठाउनु भएको थियो नि विभिन्न प्रश्नहरू राखेर स्पष्ट गर्न भन्नुभएको थियो, त्यो त निकम्बा छ, त्यो त अर्थहीन छ। त्यसले छलफल गर्दैन, जो गर्नुपर्ने दायित्व निर्वाह गर्दैन, राष्ट्रप्रतिको दायित्व निर्वाह गर्दैन, समाजप्रतिको दायित्व निर्वाह गर्दैन, नागरिकप्रतिको दायित्व निर्वाह गर्दैन। त्यस्तो निकम्बा अर्थहीन आफू पनि निकम्मा हो, राष्ट्रपतिको भूमिकाको पनि अवमूल्यन गर्यो। त्यसो भएको हुनाले राष्ट्रपतिजीले आफूभन्दा पनि त्यो राष्ट्रपतिको जुन एउटा जुन सम्मानित गरिमा छ त्यो गरिमालाई बचाउनको निम्ति सम्मानित स्थान छ, त्यो स्थानलाई बचाउनको निम्ति पनि मलाई लाग्छ यो पास गर्नुहुन्न। यस खालका यो मात्रै होइन, त्यो पास नगरेको अवस्थामा के त यो होइन त्यसपछि पनि त चाहियो नि त, किनभने संविधानमा त छैन नि त प्रमाणीकरण गर्नुपर्छ दोस्रो पटकमा राष्ट्रपतिले भनेको छ। अब उहाँले गर्न सक्ने के छ? यहाँले दबाब त दिइराख्नु भएको छ। हामीले भन्ने त के हो भन्दाखेरि यो प्रमाणित गरिनुहुन्न। प्रमाणित गरेर मुलुक खतम पार्ने हो भनेदेखि त प्रमाणित हुनु र नहुनुसँग के सरोकार भयो? प्रमाणित गर्नु र यसको दीर्घकालीन रूपमा यसले मुलुकलाई
ठुलो क्षति पुर्याउँछ, दुःखदायी अवस्थामा पुर्याउँछ मुलुकलाई, राष्ट्रलाई भनेदेखि उहाँ रहनु र नरहनुको, त्यो ठाउँ रहनु र नरहनुको, यो संस्था रहनु र नरहनुको के मानेछ? त्यो उहाँ हुनु र नहुनुको के मानेछ? प्रमाणित गरेर आफैलाई बलिदिने कुरामा टाउको हल्लाए जस्तो टाउको हल्लाउने कुरा हुन्छ र? हुँदैन। त्यसो भएको हुनाले उहाँले हिम्मतका साथ कहिलेकाहीँ कानुन हामीले देखिरहेछौँ नि, यी जुन संविधानका कुराहरू छन्, कानुनका कुराहरू छन्, ती त हाम्रा लागि ठिक भएन, मुलुकका लागि ठिक भएन, ठिक हुन्, नभए त फालिदिनुपर्छ, च्यात दिनुपर्छ। उहाँले पनि च्यात्ने हिम्मत गर्नुपर्छ। त्यो हिम्मत अहिले देखाउने बेला हो। एमसिसीमा त सांसदहरूले देखाएन, सांसदहरू त बेइमान रहे, संसद त बेइमानै रह्यो नि। अहिलेसम्मको तपाईँको इतिहासलाई हेर्ने हो भने जति पनि राष्ट्रविरोधी कुराहरू छन्, ती कुराहरूमा त त्यो चिम्म गरेर बस्यो। संसदले पास गरेको, सरकारले पास गरेर ल्याएको कुरालाई राष्ट्रपतिले च्यात्नुपर्छ भने त्यो पनि न्यायोचित देखिएन नि, होइन र? होइन, तपाईँ मुलुकको निम्ति मुलुक रहन्न भनेदेखि त्यो पास हुनु र नहुनुसँग के सरोकार भयो त नि? त्यसले गर्दाखेरि यो दीर्घकालिक असर पर्ने कुरा छ त। यसलाई चाहिँ संसदले आफ्नो दायित्व निर्वाह नगरिकन पठाउँछ भनेदेखि त्यो संसद एउटा भारतीय चेली एउटा नेपाली पुरुषसँग विवाह गरेर आइन्, होइन? उनले नेपाली पुरुषकै छोराछोरी जन्माएपछि ती पनि नेपाली नागरिक नै भए। यति भइसकेपछि उसले त अब आफ्नो जीवन नै नेपालमा आएर आफ्नो समर्पित गरिन्, नेपालकै घर परिवारलाई आफ्नो भनिन् भने उसलाई नागरिकता दिन मिल्दैन पनि भन्नु पनि त मिलेन होला। होइन, ठिक छ, नागरिकता दिनु पर्यो, नागरिकता दिनुपर्छ। हाम्रा सम्बन्धहरू त हुन्छन् नि, हाम्रा चेलीहरू पनि बाहिर जाँदाखेरि नागरिकता लिन्छन् नि। नेपालबाट बाहिर युरोपमा जाँदा अथवा अरूतिर जाँदाखेरि त्यहाँका नियमहरू पनि त छन् नि। त्यसो भएको हुनाले निश्चित नियम, निश्चित जुन प्रावधानहरू छन् ती पार गरिसकेपछि नै प्राप्त गर्ने हो। आजको आजै त होइन, केही समय राख्नु पर्यो, समय पनि राख्नु पर्यो। अङ्गीकृत नागरिकले पनि कहिलेसम्म पाउने, त्यसको पनि समय चाहियो नि त। त्यसपछि आएर हाम्रा चाहिँ जुन साँच्चीकै जुन हाम्रा नेपाल सरहदभित्रको जुन उत्पीडित दलित जो चाहिँ एकदमै प्रशासन सामुसम्म पुग्न सक्दैनन्, त्यस्ता मानिसहरूको बारेमा यसले बोल्नु पर्यो नि। यसभन्दा अगाडिको जुन यो लामो समयमा यिनीहरू जुन सरकारमा बसे, त्यो बारेमा त बोलेनन्। अहिले आएर के गर्छ भन्दाखेरि यो त चुनावी फाइदाको निम्ति रातारात चाहिँ तपाईँको यो हाम्रो छ नि यो सर्टिफिकेटहरू जस्तै बेचबाच गर्ने जस्तै लगभग अब सुरुवात हुन्छ। नागरिकता वितरण भइरहेछ, हुन्छ भइरहेछ पनि। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गरिएन भनेदेखि तपाईँ केही समय पछाडि अबको यो अहिलेको यो विधेयकबाट अङ्गीकृत नागरिकता लिनेले सोझै राष्ट्रिय राजनीतिमा प्रवेश गर्न पाउँछ भनेको त छैन नि त, भनेको छ र? होइन, छ, त्यसका पनि सहज बाटो छ। त्यसले गर्दाखेरि त्यति सहज बनाउनु हाम्रो जस्तो भारतमा त तपाईँको त्यो पछिल्लोचोटि यो नागरिकताकै समस्या गर्दाखेरि त्यो जुन अहिले आयो नि, यति वर्षदेखि यति वर्षसम्म, यति वर्षदेखि यति वर्षभित्र आएका भारतमा चाहिँ जुन आएका मानिसहरू छन् तिनीहरूलाई यति समयभित्र दिने, यति सङ्ख्यामा दिने भने एउटा निश्चित त्यो पनि क्याटेगोरी छैन। केही समयावधि राख्दैमा चाहिँ देश सुरक्षित हुन्छ भन्नु पनि एउटा राष्ट्रवादको राजनीति गरे जस्तो मात्र देखिएला नि फेरि। होइन, इन्डियामा त राष्ट्रवादी, त्यो हिन्दू राष्ट्रवादको कुरा हो, त्यो आफ्नो कुरा छ, उनीहरूको आफ्नो कुरा होला। तर हामीले पनि के छ भन्दाखेरि सहज भनेको त्यसले आत्मसात त गर्नु पर्यो नि त मुलुकको। मुलुकलाई आत्मसात गर्ने एक खालको चाहिँ धारणा बनाउने केही चाहिँ चिजहरू त बनाउनु पर्यो नि त। सहज रूपमा एक खालको के छ भन्दाखेरि जनावरलाई पुरा चाहिँ पाखाबारी छोडिदिए जस्तो छोडिदिने त होइन होला नि त। त्यसले गर्दाखेरि केही राजनीतिक अधिकारहरू, केही आर्थिक अधिकारहरू, केही सामाजिक सांस्कृतिक अधिकारहरूका कुराहरू छन् नि त। त्यसले गर्दाखेरि कुन कुन अधिकार दिने हो, कति दिने हो, त्यसका निश्चित प्रावधानहरू हुनु पर्थ्यो। तर यसलाई चाहिँ सबभन्दा ठुलो कुरा के भयो भन्दाखेरि विदेशीहरूलाई खुसी पार्ने र चाहिँ के छ भने चुनावी सौदाबाजी गर्ने, त्यस रूपमा यसो आएको छ कि त्यसले गर्दाखेरि यो विरोध भाव हो। यो जति पनि विरोध नभए यसरी पनि बुझौँ। अब यति लामो समय संविधान जारी भएको बेलादेखि नै नागरिकताको विषयमा जुन कुरा उल्लेख थियो त्यसमा विरोधै थियो र पनि कुनै पनि राजनीतिक दलले अहिलेसम्म भनौँ सरकार 5 वर्षको एउटा सरकार बन्यो, त्यो सरकारले पनि काम गर्न सकेन, त्यो सरकार आफै गयो, फेरि अर्को गठबन्धनको सरकार बन्यो, त्यसले पनि सम्बोधन नगरेको र 5 वर्ष सरकारको कार्यकाल सकिने लाग्दा अहिले यतिखेर गर्नु त्यहाँ खोट छ भन्नुहुन्छ यहाँले? त्यो मात्रै होइन, ठिक छ, मेरो तपाईँ हजुरले भन्नुभयो जस्तै हो, त्यो त एउटा हुँदै हो कि त्यसभन्दा कन्टेन्ट त्यही त्यहाँनिर आइपुग्दाखेरि त्यसको कन्टेन्टमा
कन्टेन्ट अन्तर्वस्तुमा जुन चाहिँ गडबड छ त्यो गडबड नसच्याइकन नसुधारिकन चाहिँ जुन अहिले चुनावी प्रक्रियामा आइरहेछन् र यो गर्न खोजिरहेछन् यो चाहिँ बेइमानी हो र संसदीय व्यवस्थाकै नाकामी पनि हो भन्न पर्ने हुन्छ। अब यो मलाई यहाँनिर लागेको नागरिकता भनेको राष्ट्रको पहिचान हो कि नागरिकको पहिचानको प्रमाणपत्र हो, कसरी बुझ्ने यसलाई? नागरिकता भनेको राष्ट्रको पहिचान हो अथवा नागरिकको चाहिँ यो पहिचान हो त? अब हामी कहाँ चाहिँ अब राष्ट्र आफैमा बन्यो कि बनेन भन्ने सवाल छ फेरि, बुझ्नु भएन? अहिलेसम्म त्यसलाई गाजेमाजी रूपमा राष्ट्र र राज्यलाई एकै ठाउँमा प्रस्तुत गरिएको छ। नेसनालिटी भनेर चाहिँ के छ भने राष्ट्रियता भनेको छ, हो राष्ट्रियताको पहिचान हो भनेको छ। तर राष्ट्रियता शब्दकै बारेमा विवादहरू छन्, त्यसले गर्दाखेरि यो राष्ट्रियतासँग जोडिएको विषय हो। त्यसो राष्ट्रियतासँग जोडिएको भन्दाखेरि तपाईँ हाम्रो जुन राष्ट्रियता जुन संरचनात्मक राष्ट्रियता बनोट छ त्यो बनोटमा चलखेल गरिनुहुन्न भन्ने कुरा न हो यो अहिलेको आएको कुरा। चलखेल गर्ने हो भनेदेखि त थुप्रै चिज उत्खनन हुन्छन् र त्यसले थुप्रै प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि पहिचान पनि पहिचानको रूपमा भन्दा पनि देशीय पहिचानको रूपमा यो रहेको छ। जुन भन्न त नेसनालिटी भनेको छ तर यो देशीय पहिचानको रूपमा नागरिकता रहेको छ, राष्ट्रिय पहिचानको रूपमा होइन। फेरि म त्यही यहाँले जुन भन्नुभयो नि म कति भन्न सक्दिनँ, स्पष्ट भयो कि भएन। पहिचान पनि हो किनभने नागरिकता विधेयकलाई पछिल्लो समय एकदम पेचिलो बनाइयो नि त होइन यो विषय। यो एउटा आम नेपाली नागरिकले नागरिकता पाउनुपर्छ होइन, उसले जन्मको आधारमा वंशजको आधारमा उसले नागरिकता पाउनुपर्छ। तर जन्मको आधारमा कि वंशजको आधारमा भन्ने कुरा पनि प्रश्न भएन। प्रश्न नभइसकेपछि यो नागरिकता विधेयक पेचिलो बने। अब यो नागरिकता भनेको एउटा नागरिकको परिचय मात्र भएर यो पेचिलो बन्यो कि यो राष्ट्रको पहिचानै भएर पेचिलो बन्यो भन्ने कुरा हो कि? राष्ट्र राज्यको पहिचान हो यो राष्ट्र। तर राष्ट्रको निर्माणको प्रक्रिया जुन छ नि आन्तरिक प्रक्रिया, त्यो आन्तरिक प्रक्रियामा फेरि विवाद छ, अझै पनि त्यो समाधान भएको छैन। त्यो समाधान नभएको हुनाले पनि यो समस्या हो। सत्तामा यो अहिले जुन पछिल्लो संविधान बन्यो त्यो संविधानले त्यो समस्या समाधान गरेन भन्ने कुरा पनि हो। तर अहिले जुन नागरिकता जुन हामीले भनिरहेछौँ त्यो पहिचान भनेको देशीय पहिचानसँग जो जोडिएको छ। राष्ट्रिय पहिचान पनि भयो भन्नु पर्यो तर राष्ट्रियताकै बारेमा पनि विवाद छन्। यहाँनिर अर्को कस्तो खालको तर्क पनि सुनिन्छ भने संविधानमा नागरिकताको व्यवस्था लचिलो भयो भने यसलाई ऐनको माध्यमबाट पनि त यसलाई चाहिँ पछि कडा बनाउन सकिन्छ। संविधानमा भएको व्यवस्थालाई ऐनले सङ्कुचन गर्ने अथवा व्यापक गर्ने अवस्था छ, किन हतारिनु पर्यो? ऐनबाट कडाइ गरौँ न भन्ने कुरा पनि सुनिन्छ क्या। होइन त्यही तपाईँको के छ भन्दाखेरि ऐनमा त्यसले एक खालको सीमाङ्कन गर्छ, कन्टेन्टको सीमाङ्कन गर्छ अथवा सूत्रीकरण सूत्रको रूपमा त्यसले राख्छ। तर अब त्यसलाई अलिकति लचिलो बनाउने त विनियमहरू अरू हुनसक्छ। तर यिनीहरूले के गर्यो भने त्यो विनियमलाई पनि यसैभित्र घुसाइदियो। नियमहरूलाई जुन पछाडि हामीले अरू जुन व्याख्या गर्नुपर्ने कुराहरू हुन्छ नि त्यसलाई पनि यसैभित्र घुसाइदिएको छ। त्यसले गर्दाखेरि यसै अन्तर्भूत गरेको छ, समावेश गरेको छ, जसले गर्दाखेरि यो आफैमा अस्पष्ट पनि छ र जुन कुरामा यसले बढी केन्द्रीकृत गरेको छ त्यसमा चाहिँ राष्ट्र विरोधी तत्त्वहरू बढी क्रियाशील हुन सक्ने सम्भावना छ। र यो राष्ट्रको पहिचानलाई सङ्कुचित गर्ने पनि हो, फेरि सङ्कुचित गर्ने पनि हो नि त। तपाईँले बिस्तारै जाँदाखेरि यो चाहिँ सङ्कुचन हुँदै जाँदाखेरि समाप्त हुने त्यो अवस्थामा पुग्ला भन्ने आशंका पनि छ। त्यसले गर्दाखेरि यसको यो नागरिकताको जुन विकास प्रक्रिया छ, नागरिकताको निर्माणको विकास प्रक्रिया अथवा ऐन विनियमको विकास प्रक्रिया हामी कहाँको जुन विकास प्रक्रिया छ त्यो धेरै पछाडि आएर भएको र जसले गर्दाखेरि अहिले हाम्रो समस्या के हो भन्दाखेरि हामी युरोपियनहरू पनि होइन, अमेरिकनहरू पनि होइन, अथवा अरू कुनै जर्मनी अथवा अरू होइन नि त। हामी त हाम्रो ठाउँमा उभिएर नभन्ने हो नेपाल कहाँ छ, यसको पेरिफेरी के हो, एसियाको र यसको चाहिँ जुन आन्तरिक विशेष संरचना छ त्यो संरचनालाई पनि ख्याल गर्नुपर्ने। त्यो ख्याल गरेनन् यिनीहरूले। नगर्नुको पछाडि के छ भन्दाखेरि संसदीय शक्तिहरू आफैमा राष्ट्रप्रति जिम्मेवार भएन, राष्ट्र विरोधी नै भन्दा पनि। अब जस्तो तपाईँ नेकपा क्रान्तिकारी माओवादीसँग जोडिनु भएको छ,
लामो समयदेखि भनौँ राजनीतिक जीवन नै बाँचिरहनु भएको छ। यद्यपि यहाँको प्राध्यापन पेसा यो हुँदाहुँदै पनि यहाँनिर सोध्नमा लागेको कुरा जस्तो अब नेकपा क्रान्तिकारी माओवादीले अबको निर्वाचनमा पनि सहभागी नहुने भनिसकेको अवस्था छ होइन। अब तपाईँहरू चाहिँ सरकारले जे जस्ता कामहरू कदमहरू विधेयकहरू सन्धि सम्झौताहरू गर्छन् पछाडि बसेर यहाँहरूले यो सरकारले गरेका कामहरू राष्ट्रघात छ राष्ट्रहित विपरीत काम गर्यो भनेर यहाँले आवाज पनि उठाइरहनु भएको छ। यहाँहरू किन राष्ट्रिय राजनीतिमा आउने कसरत गर्नु भएको छैन? जनमतले किन यहाँलाई समर्थन गरेका छैन? के भइरहेछ यो? होइन हाम्रो जनमतले समर्थन गर्ने भन्दा पनि हाम्रो एजेन्डा जुन हो नि जुन हामीले कुनै पनि एजेन्डा स्थापित गर्नको लागि एजेन्डै भन्नुभयो त्यो एजेन्डा स्थापित गर्नको लागि तपाईँहरू पनि त्यही ठाउँमा त पुग्नु पर्यो नि त पर्दैन र? होइन हामीले उठाएको कुरा के हो भने हिजो संविधान बनाउँदाखेरि पनि हाम्रो चाहिँ असहमति केमा रह्यो भन्दाखेरि हामी त्यो सङ्घर्षको मैदानबाटै आएको त हो नि। सङ्घर्षकै बिचबाट हामी शक्तिमा स्थापित भएको हो। त्यसले गर्दाखेरि हामीले पनि अहिले पनि के भन्छौँ भन्दाखेरि राष्ट्रियता जनतन्त्र जनजीविकाका सवालहरू यस खालको जुन अहिलेको व्यवस्था छ नि संसदीय व्यवस्था त्यो व्यवस्थाबाट पुरा हुँदैन। त्यसको उदाहरणको रूपमा त अहिले देखिहाल्नु भयो नि। अहिले हामीले देख्यौँ नि कार्यपालिका असफल छ विधायिका असफल छ न्यायपालिका असफल छ सङ्कट भइसकेको छ नि। राष्ट्रपतिजीले अब अघि प्रश्न गर्नुभयो यहाँले राष्ट्रपतिजीले के गर्ने भनेको यो त संवैधानिक समस्या हो रहेछ संवैधानिक सङ्कट हो रहेछ। उहाँ के हात खिच्न खोज्नुहुन्छ संसदले सरकारले तान्न खोज्छ। सरकारमा गठबन्धन सरकार जुन छ यो सरकार अहिलेको सरकार तिम्रो हात जबरजस्ती ल्याएर साइन गराउन खोज्छ हस्तक्षेप गराउन खोज्छ। हिजो देख्यौँ हामीले न्यायपालिका न्याय दिएन सामाजिक न्याय प्राप्त भएको छैन मुलुकमा। यो संविधान आफैमा असफल छ। यो संविधान असफल भनेको स्वयंमा यो संसदीय व्यवस्थामा फोहोरहरू छन्। यो फोहोर ठिक छ त संविधान असफल छ भने सबैसँगै त्यसलाई नभएका कुराहरूलाई संशोधन गर्दै जान सकिने भन्ने व्यवस्था पनि त छ नि त। त्यो भनेको के भन्दाखेरि हामीले भनेको के हो भन्दाखेरि संसदीय व्यवस्था असफल भइसकेपछि जनताहरूले यो उठाइरहेछन् सङ्घर्ष गरिरहेछन्। तर चाहिँ के छ भन्दाखेरि सत्तामा देशी विदेशी जुन तागतसँग जोडिएको जुन तत्त्वहरू छन् ती तत्त्वहरूबाट निर्मित जुन व्यवस्था र त्यो व्यवस्थाका चाहिँ के भन्ने गुमस्ताहरू भन्नुहोस् न ती गुमस्ताहरूको चाहिँ क्रियाशीलता यसले चाहिँ समस्या समाधान हुँदैन। र अब चुनावमा पनि तिनीहरूकै वर्चस्व हुन्छ। त्यसो भएको हुनाले अहिले अब तपाईँको तस्कर गुन्डा ठेकेदार यो व्यवस्थाका अहिले देखिराख्नु भएको छ नि विभिन्न उम्मेदवारहरूको नामहरू बाहिर आइरहेछन्। तस्कर छन् गुन्डा छन् ती सबै छ त पैसा छ। अब यो सबै प्रभावी पछिल्लो समय वैकल्पिक शक्तिको कुरा पनि धेरै हुन्छ कि प्रभावी हुने तत्त्व त्यही रहेछ। त्यसले गर्दाखेरि अब यसलाई यस रूपमा चुनावी प्रक्रियाबाट भन्दा पनि अरू जनताको सङ्घर्षबाटै यसलाई विस्थापन गर्नु अबको आवश्यकता हो भन्ने हामीलाई लाग्छ। वैकल्पिक शक्तिको कुरा पछिल्लो समय धेरै सुनिन्छ। यो वैकल्पिक शक्ति भनेको कुनै एउटा चमत्कारको रूपमा आउने हो कि अहिले जस्तो यो पालिका स्तरको चुनावमा कुनै स्वतन्त्र उम्मेदवारले जित्यो त्यस्ता कुनै एउटा शक्ति आउनु पर्ने हो कि त्यसलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? वैकल्पिक शक्ति भनेको त राजनीतिक रूपमा आउने जुन राजनीतिको विकल्प भनेको राजनीति नै हो। त्यसको अर्को विकल्प हुँदैन। त्यसो भएको हुनाले कहिलेकाहीँ ठुलो जङ्गलमा अपवादको रूपमा कुनै छुट्टै रुख देखिन्छ नि कुनै छुट्टै रुख त्यो जङ्गलमा नभएको रुख पनि देखिन्छ तर त्यो प्रभावी हुँदैन। जङ्गल भनेको त जङ्गलै हो नि त उसको अस्तित्व भनेको त जङ्गलैको अस्तित्व। त्यो छुट्टै जस्तो सालको जङ्गल छ भने सालैको रुखको जङ्गल होला। त अब स्वतन्त्र लगायतका भनेको त्यसको कुनै भूमिका हुँदैन। तर अब तत्कालीन त्यही क्षणिक सानो ठाउँमा त्यसको विकल्प होला। तर चाहिँ मूलतः राजनीतिको विकल्प राजनीति हो। सामन्तवादको विकल्प अर्को कुनै व्यवस्था होला अर्को कुनै व्यवस्थाको विकल्प अर्को कुनै व्यवस्था होला। इतिहासले विज्ञान सम्मत कुरा त्यही हो। तर अब त्यसभन्दा बाहिर व्यक्तिगत कुरा गर्छौँ भने यो उस्तो भन्नुको कुनै अर्थ छैन।
किनभने व्यवस्थाको विकल्प सत्ताको विकल्प अर्को सत्ता व्यवस्थाको विकल्प अर्को विकल्प। अब हामी अन्त्यमा सुविधा माग्नुपर्छ। नागरिकता विधेयकमै हामी जोडिरहेका थियौँ, यहाँले राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन र दबाब दिइराख्नु भएको छ। उहाँले पनि यो मैले एकपटक दलहरूलाई झकझगाइसकेको छु, एउटा कमा र एउटा शब्द र एउटा अक्षर पनि परिवर्तन नगरेको अवस्थामा मलाई पनि यो विधेयकलाई जस्ताको तस्तै प्रमाणीकरण गर्नको लागि एउटा दबाब दिँदाखेरि यो चाहिँ एउटा गरिमा हुन्छ नि, राष्ट्रपतिको पदकै गरिमाको अवमूल्यन गरेको जस्तो भनेर उहाँ अलिकति ब्याक हुन खोजेको जस्तो पनि देखिन्छ। यद्यपि उहाँलाई संविधानको अक्षरहरूले अलिकति बाँधेको पनि देखिन्छ। अब यसको निकास के हुनसक्छ होला तपाईँहरू बाहिर बसेर भन्नुपर्दा? अब निकास त अब जस्तो भन्नुहोस् न, तपाईँको संविधानमा कुनै चाहिँ विकल्पहरू छैनन् भन्ने, तपाईँको संसद विघटनको अनि त्यसपछि आएर तपाईँको त्यो फरक खालको सरकारको विकल्प थियो र थिएन नि। त्यो त राजनीतिक केही राजनीतिक केही कानुनी सम्झौतामा भएका निर्णयहरू त छन् नि त हाम्रो अगाडि। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रपतिजीले जुन अहिले जुन विकल्प अथवा जुन गर्नुपर्ने हो त्यो भनेको त यसलाई चाहिँ कन्डेम गरेर यता छोडेर राजीनामा दिनेसम्मका कुरा पनि राजीनामा दिँदा हुन्छ नि त। आखिर तपाईँले गलत काम गर्नु, मुलुकलाई चाहिँ एउटा भड्खालोमा हाल्ने, सङ्कटमा हाल्ने भन्दा त तपाईँ आफू पर पन्छनु र त्यसले विधेयक निष्क्रिय हुन्छ त हुँदैन नि त। फेरि अर्को कुनै आएर गर्ने कुरा होला, त्यति बेला अर्को स्थिति पैदा होला नि, परिघटना त हुन्छ नि। एउटा अन्तिम समाप्ति त हुँदैन, कसैले राजीनामा दिन साथै समाप्त त हुँदैन, तर त्यो नयाँ रूपमा उदय हुनसक्छ। त्यो विषय नै नयाँ त्यसपछिको अवस्थामा पनि नयाँ केही कुराहरू आयो भने पनि यहाँहरू निरन्तर दबाब दिइरहनुहुन्छ हैन, यहाँहरू आवाज उठाइरहनुहुन्छ, आन्दोलन गरिराख्नुहुन्छ। 50औं वर्षदेखि हामी त सङ्गठनमा छौँ, लागिरहेछौँ, द्वन्द्वमा लागिरहेछौँ। हामी एकदम धैर्यतापूर्वक सङ्घर्षका गति नै सङ्घर्षमा हुन्छ भन्ने यहाँले भने जस्तै यहाँहरूको क्रान्ति जारी छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा हामीले नागरिकता विधेयकको विषयलाई जोडेका थियौँ। आज हामीसँग वाम बुद्धिजीवी प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी हुनुहुन्थ्यो। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।